pH को बारेमा डिस्कसन गरियो विक बेस को pH को बारेमा अनि स्ट्रङ एसिड स्ट्रङ बेस र तिनीहरुको मिक्सचर को pH को बारेमा हामीले डिस्कसन गरियो आज हामी बफर सोलुसन भनेको कस्तो त्यसको pH कसरी निकाल्ने भन्ने बारेमा डिस्कसन गर्छौं आजको हाम्रो टपिक हुनेछ बफर सोलुसन बफर सोलुसन को pH को बारेमा आज हामी डिस्कसन गर्नेछौं सुनेको होला बफर सोलुसन ब्रड इज अल्सो बफर सोलुसन मीन्स कुनै एउटा यस्तो सोलुसन कुनै एउटा सोलुसन छ एउटा सोलुसन भयो जसमा सर्टेन प्यारामिटर चेन्ज गर्दाखेरि यस सोलुसनको pH चेन्ज हुँदैन भने सच टाइप अफ सोलुसन इज कल्ड एज बफर सोलुसन मीन्स कुनै एउटा सोलुसन जसमा सर्टेन प्यारामिटर चेन्ज गर्दा यसको pH चेन्ज भएन pH रिमेन्स सेम अनअल्टर्ड सेम रहन्छ सर्टेन प्यारामिटर चेन्ज गर्दाखेरि हुँदैन भने के भन्न पाइनेछ त बफर सोलुसन भन्न पाइनेछ अब के गर्दा pH चेन्ज हुँदैन पहिला बफर सोलुसन भनेको क्यापासिटी टु रेसिस्ट चेन्ज इन pH भनेर के सम्झिने बफर सोलुसन मीन्स capacity or solution which has capacity to resist change in pH pH सेम रहनु पर्यो के गर्दा pH चेन्ज हुँदैन भन्दा स्मल अमाउन्ट अफ एउटा पोइन्ट यसमा थोरै स्मल अमाउन्ट अफ स्ट्रङ एसिड राख्यो स्मल अमाउन्ट अफ स्ट्रङ बेस राख्यो भने यसले आफ्नो pH चेन्ज गर्छ फर्स्ट पोइन्ट भनेको के रहेछ त स्मल अमाउन्ट अफ स्ट्रङ एसिड और स्मल अमाउन्ट अफ स्ट्रङ बेस राख्दाखेरिमा कुनै सोलुसनले आफ्नो pH चेन्ज गर्दैन भने त्यस्तो सोलुसन हामीले के भन्न पाइनेछ बफर सोलुसन भन्न पाइनेछ एउटा भयो स्मल अमाउन्ट अफ स्ट्रङ एसिड स्ट्रङ बेस राख्दा त्यसैगरी अर्को यो बफर सोलुसनलाई क्लोज भेसल नै गरेर राख्नुपर्छ भन्ने छैन भनेको एरियल रिएक्सन भएर एरियल अक्सिडेसन एरियल रिडक्सनबाट यसले आफ्नो pH चेन्ज गर्दैन मीन्स यसलाई क्लोज भेसलमा राख्दाखेरिमा पनि यसले आफ्नो pH चेन्ज गर्दैन अनि लामो समयसम्म आज बनाएको बफर सोलुसनलाई 2-4 दिनपछि एक हप्तापछि युज गर्दाखेरिमा पनि यसले आफ्नो pH चेन्ज गर्नेवाला छैन ल्याबमा कुनै हुन्छ जुन चाहिँ जति बेला चाहियो त्यति बेला बनाउनु पर्ने हुन्छ जस्तो तिमीहरुले टाइट्रेसनमा गरेको थियो होला फ्रेशली प्रिपेयर्ड FeSO4 सोलुसन भनेर हिजो अस्ति बनाएको सोलुसन काम लाग्दैन रिएक्सन हुनेछ एरियल अक्सिडेसन भएर फेरस चाहिँ फेरिक आयनमा कन्भर्जन हुन्छ बफरमा त्यस्तो हुँदैन बफर सोलुसनमा चाहिँ लामो समयसम्म यतिकै राख्दिँदाखेरिमा पनि यसले आफ्नो pH चेन्ज गर्दैन लङ स्ट्यान्डिङमा पनि यसले आफ्नो pH चेन्ज गर्दैन भने त्यो सोलुसन पनि के भयो बफर सोलुसन भयो त्यसैगरी अर्को इम्पोर्टेन्ट थिङ इज दैट बफर सोलुसनलाई डाइल्युसन गर्यो पानी थप्यो भने बफर सोलुसनले आफ्नो pH चेन्ज गर्नेवाला छैन डाइल्युसन गर्दा मेन दुईटा पोइन्ट चाहिँ नबिर्सिने एउटा चाहिँ स्मल अमाउन्ट अफ स्ट्रङ एसिड स्ट्रङ बेस राख्दाखेरि यसले आफ्नो pH चेन्ज गर्दैन अर्को चाहिँ डाइल्युसन गर्दाखेरिमा पनि यसले आफ्नो pH चेन्ज गर्दैन डाइल्युसन गर्दा pH चेन्ज किन भएन अलिकति यहाँ हेरौं म यो फर्मुला एकैछिनपछि डिस्कसन गर्नेछु pH = pKa + log concentration of salt by concentration of acid भन्ने फर्मुला म एकैछिनमा कुरा गर्छु यो फर्मुलाको बारेमा अहिले चाहिँ मैले के डिस्कसन गर्न खोजेको डाइल्युसन गर्दाखेरि pH किन चेन्ज भएन भन्ने हामीले कुरा गर्न खोजेको डाइल्युसन गर्यो भने सल्टको कन्सन्ट्रेसन के हुन्छ जति पानी थप्दै गयो कन्सन्ट्रेसन त डिक्रिज हुँदै जान्छ कन्सन्ट्रेसन घट्दै गयो सल्टको कन्सन्ट्रेसन घट्छ डाइल्युसन गर्दा भने एसिडको कन्सन्ट्रेसन पनि सेम रेशियोमा घट्नेछ डाइल्युसन गर्दाखेरि सल्टको कन्सन्ट्रेसन र एसिडको कन्सन्ट्रेसन सेम रेशियोमा डिक्रिज भयो भने यो भ्यालु जहिले पनि के रहनेछ सेम रहनेछ डाइल्युसन गर्दा pKa को भ्यालु चेन्ज हुँदैन तिमीहरु सबैलाई थाहा छ pKa को भ्यालु और pKa को भ्यालु डिपेन्ड्स ओन्ली अन टेम्परेचर कन्सन्ट्रेसनमा डिपेन्ड गर्दैन यो भ्यालु पनि सेम भयो भने pH को भ्यालु पनि के हुन्छ सेम रहन्छ डाइल्युसन गर्दा सल्ट र एसिडको कन्सन्ट्रेसन डिक्रिज भयो सेम एक्सटेन्टमा सेम डाइल्युसन गरेको हुनाले सेम एक्सटेन्टमा डिक्रिज भएको हुनाले pH रिमेन्स अनअल्टर्ड यस्तो सोलुसनमा हामीले के भन्न पाइनेछ त बफर सोलुसन भन्न पाइनेछ pH चेन्जलाई रेसिस्ट गर्न सक्ने सोलुसन इज बफर सोलुसन यो भयो व्हाट इज बफर सोलुसन भन्ने अब टाइप्सको बारेमा हामी डिस्कसन गरौँ अनि तिनीहरुको pH कसरी निकाल्ने भन्ने बारेमा डिस्कसन गरौँ बफर सोलुसनको टाइप्सको कुरा गर्दाखेरि टाइप्स अफ बफर सोलुसनको कुरा गर्दाखेरि 3 टाइप्सको हुनेछ 3 टाइप्स अफ बफर सोलुसन हुनेछ 3 टाइप्स अफ बफर सोलुसन फर्स्ट वन इज सिम्पल और नर्मल बफर सोलुसन सिम्पल और नर्मल बफर सोलुसन
normal buffer solution. Simple or normal buffer solution. यो simple or normal buffer solution भने कस्तो त भन्दाखेरि this is the salt हो एउटा salt हो salt solution केबाट फर्मेसन भएको salt solution त weak acid र weak base बाट फर्मेसन भएको salt solution weak acid and weak base weak acid र weak base बाट बनेको salt ले buffer को काम गर्नेछ that buffer solution is called as simple buffer solution weak acid र weak base बाट बनेको salt को example भन्नु त मलाई WA means weak acid WB means weak base weak acid र weak base बाट बनेको salt चाहिँ हामीले के भन्न पाइनेछ buffer solution भन्न पाइनेछ example of simple buffer solution is कुनै एउटा weak acid र weak base बाट बनेको salt यो CH3COO NH4 हुन सक्छ SCOO NH4 हुन सक्छ NH4CN हुन सक्छ एसेट्रा जति पनि एक्जाम्पल हामीले लिन सकिन्छ सिम्पल बफर सोलुसन को एक्जाम्पलमा सिम्पली के सम्झिने weak acid र weak base बाट बनेको सल्ट बायोलोजिकली इम्पोर्टेन्ट सिम्पल बफर सोलुसनमा हुन्छ प्रोटिन्स एन्ड एमिनो एसिड्स proteins and amino acids proteins and amino acids are the example of simple buffer solution of biological importance which of the following is simple buffer solution भन्ने टाइपको क्वेशन सोध्यो भने आन्सर टिक लाउन सक्नु पर्यो प्रोटिन्स एन्ड एमिनो एसिड्स मा हामीले सिम्पल बफर सोलुसन को एक्जाम्पल भन्न पाइन्छ अब यो सिम्पल बफर सोलुसन को नेचर एसिडिक होला कि बेसिक होला कि न्यूट्रल होला बताऊ मलाई सिम्पल बफर सोलुसन को नेचर कस्तो हुन्छ भनेर सोध्नु र weak acid र weak base बाट फर्मेसन भएको सल्ट को नेचर कस्तो हुन्छ भनेर सोध्नु एक्ज्याक्टली सेम कुरा हुनेछ weak acid र weak base बाट फर्मेसन भएको सल्ट को नेचर जे हो सिम्पल बफर सोलुसन को नेचर पनि एक्ज्याक्टली त्यही नै हुनेछ and the nature of the salt formed by weak acid and weak base maybe it may be either acidic पनि हुन सक्छ or basic पनि हुन सक्छ or basic पनि हुन सक्छ or it may be neutral यो न्यूट्रल पनि हुन सक्छ एसिडिक बेसिक न्यूट्रल तीनटै हुन सक्नेछ भने यसको pH को भ्यालु के हुनेछ pH को भ्यालु एसिडिक means less than 7 basic means greater than 7 or neutral means 7 means simple buffer solution को pH 7 पनि हुन सक्नेछ less than 7 पनि हुन सक्नेछ greater than 7 पनि हुन सक्नेछ एसिड र बेस दुईटै वीक छ भने के सम्झिनु पर्यो त्यहाँनिर के आउँछ आयोनाइजेसन कन्स्टेन्ट को कुरा गर्नु पर्यो एसिड को आयोनाइजेसन कांस्टेंट इज रिप्रेजेंटेड बाय Ka बेस को आयोनाइजेसन कांस्टेंट इज रिप्रेजेंटेड बाय Kb यदि एसिड र बेस को आयोनाइजेसन कांस्टेंट ठ्याक्कै बराबर छ भने वीक एसिड र वीक बेस बाट फर्मेसन भएको सल्ट छ भने त्यो वीक एसिड र वीक बेस को आयोनाइजेसन कांस्टेंट चेक गर्ने Ka र Kb चेक गर्ने यदि एसिड र बेस को आयोनाइजेसन कांस्टेंट सेम भयो भने द फर्म्ड सल्ट विल बी न्यूट्रल यो फर्म सल्ट के हुनेछ न्यूट्रल हुनेछ इफ आयोनाइजेसन कांस्टेंट अफ एसिड इज ग्रेटर देन आयोनाइजेसन कांस्टेंट अफ बेस एसिड को आयोनाइजेसन कांस्टेंट ग्रेटर भयो बेस को भन्दा भने यसको नेचर के हुनेछ एसिडिक हुनेछ डिपेंडिंग अपन आयोनाइजेसन कांस्टेंट अफ एसिड एंड बेस डिपेंडिंग अपन आयोनाइजेसन कांस्टेंट अफ एसिड एंड बेस यसको नेचर एसिडिक बेसिक न्यूट्रल तीनटै हुन सक्छ Ka is equal to Kb neutral, Ka greater than Kb acidic, Ka less than Kb or Kb is greater than Ka इसको नेचर के हुनेछ बेसिक नेचर को हुनेछ बेसिक नेचर को हुनेछ यति बेला मीन्स Ka र Kb को भ्यालु कम्प्यारिजन गरेर हामीले यसको pH कति हुन्छ भन्ने बारेमा डिस्कसन गर्न सक्छौं अब यसको pH निकाल्ने फर्मुला त छ यो डेरिभेसन चाहिएन फर्मुला मात्रै म यहाँ लेखिदिन्छु pH is equal to हुन्छ 7 plus 1/2 pKa minus 1/2 pKb भन्ने फर्मुला छ यो सल्ट भन्ने हेडिङबाट सल्ट हाइड्रोलाइसिस को डेरिभेसनमा आउने फर्मुला हो त्यो डेरिभेसन हामी नेक्स्ट क्लासहरुमा डिस्कसन गरौँला अहिले चाहिँ जस्ट के मात्रै भन्न खोजेको मैले वीक एसिड र वीक बेसबाट फर्मेसन भएको सल्टलाई सिम्पल बफर सोलुसन भन्ने यसको pH 7 less than 7 greater than 7 तीनटै पोसिबल छ डिपेंडिंग अपन द आयोनाइजेसन कांस्टेंट अफ एसिड एंड बेस Ka र Kb इक्वल न्यूट्रल Ka बढी एसिडिक Kb बढी बेसिक यदि ठ्याक्कै pH कति हुन्छ भनेर निकाल्नु पर्यो भने यो फर्मुला राख्न सकिन्छ pH is equal to 7 plus 1/2 pKa minus 1/2 pKb भनेर यो फर्मुला युज गर्न सकिन्छ
This is all about simple buffer solution. Simple buffer को pH निकाल्नु र weak acid र weak base बाट फर्मेसन भएको salt को pH निकाल्नु एक्ज्याक्टली सेम कुरा हुने छ। अब जाऊ नेक्स्ट मा acidic buffer solution भनेर। Acidic buffer solution. Our second type of buffer solution is acidic buffer solution. Acidic buffer solution. सिम्पल बफर सोलुसनमा एउटै कम्पाउन्डले सिम्पल बफरको काम गरेको थियो भने एसिडिक बफर सोलुसनलाई दुईटा कम्पाउन्ड चाहिन्छ। यसमा चाहिँ के हुन्छ त भन्दा यसको रिकग्निसन के हो त भन्दा यसमा विक एसिड हुनु पर्यो प्लस इट्स कन्जुगेट सल्ट विथ स्ट्रङ बेस हुनु पर्यो। यसलाई हामीले एसिडिक बफर सोलुसन भन्न पाइनेछ। विक एसिड प्लस इट्स कन्जुगेट सल्ट विथ स्ट्रङ बेसलाई हामीले के भन्न पाइनेछ त एसिडिक बफर सोलुसन भन्न पाइनेछ। कन्जुगेट सल्ट हुनु पर्यो। जस्तो मैले एक्जाम्पल लिन सके HCl इज वन अफ द एक्जाम्पल अफ विक एसिड। HCl प्लस यसको कन्जुगेट सल्ट कुनै एउटा कन्जुगेट सल्ट विथ स्ट्रङ बेस KCl हुन सक्छ। त्यस्तै गरी HCl प्लस NaCl पनि हुन सक्छ। HCl इज विक एसिड। मैले HCl प्लस NaCl लाई एसिडिक बफर सोलुसन भन्न पाउने कि नपाउने? HCl प्लस NaCl इज नट एसिडिक बफर सोलुसन। किन? HCl इज स्ट्रङ एसिड। स्ट्रङ एसिडबाट एसिडिक बफर सोलुसन फर्मेसन हुँदैन। यो दिस HCl इज स्ट्रङ एसिड। स्ट्रङ एसिडबाट बफर सोलुसन फर्मेसन हुँदैन। यहाँ के नै हुनुपर्ने छ? विक एसिड नै हुनुपर्ने छ। सिमिलरली HCl प्लस NaCl लाई हामी एसिडिक बफर सोलुसन भन्न पाउने कि नपाउने? सरी NaCl लाई एसिडिक बफर सोलुसन भन्न पाउने कि नपाउने? HCl इज विक एसिड, ठीक छ, बट NaCl इज नट द कन्जुगेट सल्ट अफ HCl। HCl को कन्जुगेट सल्ट NaCl होइन। सो यसलाई पनि हामी के भन्न पाइएन त? एसिडिक बफर भन्न पाइएन। सो विक एसिड प्लस इट्स कन्जुगेट सल्ट विथ स्ट्रङ बेस नै हुनु पर्ने छ। सिमिलरली अर्को कुनै एउटा विक एसिड लियौ HCOOH प्लस HCOONA पनि हुन सक्छ। CH3COOH प्लस CH3COOH प्लस CH3COONA पनि हुन सक्छ। CH3COOK पनि हुन सक्छ। जनरली यो सल्ट हुँदाखेरिमा चाहिँ सोडियम और पोटासियम सल्ट नै मोर एप्रोप्रिएट हुनेछ। अरुमा त्यति धेरै बफर फर्मेसन हुँदैन। सोडियम र पोटासियम सल्ट नै मोर प्रिफर्ड हुनेछ। एसिड त विक एसिड नै चाहियो। सिमिलरली मैले एउटा अर्को लिए H2CO3 प्लस Na2CO3 लाई एसिडिक बफर भन्न पाउने कि नपाउने होला? H2CO3 प्लस Na2CO3 this one is obviously weak acid. H2CO3 is weak acid. Na2CO3 is the salt of H2CO3 but not conjugate salt. यो conjugate salt होइन। अघिल्लो क्लासमा नि मैले भनेको थिएँ कन्जुगेट हुनको लागि कतिवटा H+ ले भेराइ गर्नुपर्ने हुन्छ? एउटा मात्रै H+ आइनले भेराइ गर्नुपर्ने हुन्छ। यहाँ कतिवटा H+ आइनले भेराइ गरेको छ? दुईवटा H+ आइनले भेराइ गरेको छ। H2CO3 को सल्ट Na2CO3 ठीक छ, बट मैले यहाँ के लेखेको छु? कन्जुगेट सल्ट विथ स्ट्रङ बेस भनेको छु। सो यसलाई पनि हामी बेसिक बफर एसिडिक बफरमा मोर एप्रोप्रिएटली राख्न पाइदैन। सो यसको एसिडिक बफर के हुन्छ त भन्दा H2CO3 प्लस एउटा H+ ले भेराइ गर्ने स्ट्रङ बेससँग सल्ट बनाइदिने। एउटा मात्रै H+ रह्यो, सोडियमसँग सल्ट बन्यो, NaSCO3 गर्ने। यसलाई चाहिँ हामीले एसिडिक बफर सोलुसन भन्न पाइयो। सिमिलरली NaSCO3 ले पनि एसिडको काम गर्छ। सल्ट पनि हो, एसिड पनि हो। यो सल्ट पनि हो, एसिड पनि हो। किन एसिड हो त? H+ आइन दिन सक्छ यसले। H+ आइन दिन सक्छ भने त एसिड त हो। सो NaSCO3 प्लस H3 को कन्जुगेट सल्ट विथ स्ट्रङ बेस Na2CO3 इज अल्सो एसिडिक बफर सोलुसन हुनेछ। एसिडिक बफर सोलुसन को लागि विक एसिड प्लस इट्स कन्जुगेट सल्ट विथ स्ट्रङ बेस भयो भने त्यसलाई एसिडिक बफर भन्ने। र कहिलेकाहीँ के गर्दिन्छ भन्दाखेरि व्हिच इज एसिडिक बफर भनेर
क्वेशन सोध्छ अप्सन ए मा यो दियो, बी मा यो दियो, सी मा यो दियो, डी मा अल अफ दिस दियो भने के गर्ने होला? मैले के राखे? अप्सन ए मा HCl प्लस NaCl, बी मा HCl प्लस NaCl, सी मा H2CO3 प्लस Na2CO3, डी मा अल अफ दिस राखिदिए। अब आन्सर केमा लाउने? त्यति बेला आन्सर केमा लाउने? सी मा जाने, सी मा जाने। यदि मैले डी मा यो राखे भने, डी मा यो राखिदिए भने अप्सन ए बी सी डी, डी मा H2CO3 प्लस NaCO3 राखे भने आन्सर केमा जाने? डी मा जाने। मोस्ट प्रोबेबल आन्सर इज कन्जुगेट सल्ट हुनु पर्यो, बट कहिलेकाहीँ अप्सन दिँदाखेरिमा कन्जुगेट भन्ने टर्मै हटाइदिया हुन्छ। त्यो अप्सनमा कन्जुगेट हुँदैन, इट्स सल्ट विथ स्ट्रङ बेस मात्रै दिया हुन्छ भने त्यति बेला पनि आन्सरमा जाने। बट कन्जुगेट सल्ट छ भने आन्सर गोज टु कन्जुगेट सल्ट। क्लियर भयो कुरा? एज फार एज पोसिबल कन्जुगेट सल्टै हुनु पर्यो। कन्जुगेट सल्ट छैन, अरु केही सिप चलेन भने आन्सर त लाउनु पर्यो। चुज द मोस्ट एप्रोप्रिएट आन्सर। त्यति बेला केमा लाउने त? इट्स सल्ट विथ स्ट्रङ बेसमा आन्सर लगाइदिने। क्लियर भयो कुरा? ओके, यो भयो एसिडिक बफर चिन्ने तरिका। अब एसिडिक बफरको pH के हुन्छ? नामै एसिडिक बफर, इट्स pH इज जनरली लेस देन 7। इट्स pH इज जनरली लेस देन 7। ब्लड, अघि नै भनेको थिएँ मैले, ब्लड एसिडिक बफर कि बेसिक बफर? pH कति हुन्छ सम्झ त ब्लडको? 7.3 to 7.4, 7.35 जति भनौं। ब्लडको pH 7.35। अब भन्न मलाई ब्लड एसिडिक बफर कि बेसिक बफर? ब्लड एसिडिक बफर कि बेसिक बफर? ओके, धेरैको आन्सर एसिडिक बेसिक दुवै थरी आन्सर आयो। ओके, ब्लड बफर हो भन्ने त्यहाँ कुनै न कुनै कम्पाउन्ड हुन्छ ब्लडमा। ब्लडमा केसले बफरको काम गरे हुन्छ? ब्लडमा केसले बफरको काम गरे हुन्छ? ब्लड इज बफर सोल्युसन अफ AOE, सोडियम बाइकार्बोनेट एन्ड सोडियम कार्बोनेट, NaSCO3 plus Na2CO3. Blood is not basic buffer solution. Blood is acidic buffer solution of NaSCO3 plus Na2CO3, but its pH is greater than 7. भने के भने जनरली एसिडिक बफरको pH लेस देन 7। एक्सेप्सनमा ब्लड भनेर सम्झिने। ब्लड बेसिक बफर होइन। ब्लड इज एसिडिक बफर सोल्युसन अफ के NaSCO3 plus Na2CO3 and its pH is greater than 7, 7.35, कति छ? 7.3, 7.4, कति छ? 7.35 जति भनौं, 7.35। एसिडिक बफर हो तर यसको pH ग्रेटर देन 7, एक्सेप्सन भनेर सम्झिने। खासमा कुरा के हो त भन्दा यसको pH लेस देन 7, यसको pH पनि लेस देन 7, यसको pH पनि लेस देन 7, बट डाइबेसिक एसिडले सेकेन्ड टाइममा एसिडिक बफर बनाउँछ भने इट्स pH क्यान बी ग्रेटर देन 7। डाइबेसिक एसिडले सेकेन्ड टाइममा बफर फर्मेसन गर्छ भने इट्स pH क्यान बी ग्रेटर देन 7। यो पार्ट चाहिएन, जस्ट के मात्रै सम्झे पुग्यो। एसिडिक बफरको pH लेस देन 7, एक्सेप्सन इज ब्लड। ब्लड एसिडिक बफर सोल्युसन हो बट इट्स pH इज ग्रेटर देन 7 भनेर सम्झिने। के को ब्लड इज एसिडिक बफर सोल्युसन अफ और ब्लड इज बफर सोल्युसन अफ व्हिच अफ द फलोइङ कम्पाउन्ड भनेर दियो भने केमा आन्सर टिक लाउने त? NaSCO3 प्लस Na2CO3 मा आन्सर टिक लाउने। ओके, यो भयो एसिडिक बफर सोल्युसन भनेको कस्तो हो भन्ने कुरा। एउटा क्वेशनमा जाउँ, व्हिच इज एसिडिक बफर सोल्युसन भनेर। व्हिच इज एसिडिक बफर सोल्युसन? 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 अब छुट्याउन सकिन्छ होला? मैले अप्सन राखिदिए 300 ml of M/30 SCOH plus 500 ml of M/50 NaOH.
यो M/50 NaOH है 500 ml of M/50 NaOH. Similarly 300 ml of M/30 HCl plus 500 ml of M/50 NaOH. Similarly 300 ml of M/10 HCl plus पछाडिको सेम राखे मैले अप्सन डी मा M/10 SCOOH plus पछाडिको सेम राखे मैले NaOH राखे मैले NaOH. Option E मा all of these, none of these, both A and B, both B and C के लाग्छ त्यही आन्सर लगाइदिनु पर्यो. अप्सन ए मा के राख्ने भन्ने चाहिँ म तिमीहरुलाई दिएँ मैले. all of these कुनै नि छैन भने नन लाउनु पर्यो. ए र बी दुईटै हो भने both A and B लाउनु पर्यो and something else. ओके यसमा सबभन्दा पहिला धेरैको आन्सर नन नन ए डी सी ए डी भन्ने छ. हेरौँ अब हुनै नसक्ने आन्सर बी र सी. यो नट पोसिबल. किन? स्ट्रङ एसिड छ, स्ट्रङ बेसबाट एसिडिक बफर सोलुसन फर्मेसन हुँदैन. विक एसिड चाहियो. ए र डी दुईटै हुन सक्छ अथवा दुईटै नहुन पनि सक्छ. चेक गरौँ है त. मैले यसलाई चेक गरेँ. यस्तो क्वेसन आयो भने पहिला रिएक्सन लेखेर मिली इक्विभ्यालेन्ट निकालेर डिटरमाइन गर्ने. यसको फर्स्टको लागि ए नम्बरको लागि रिएक्सन के हुन्छ भने त SCOH plus NaOH on reaction it gives SCONA plus H2O. यहाँ धेरैले के लागेको छ भन्दा एसिड र बेस मात्रै छ, सल्ट छैन, अनि बफर कसरी हुन्छ भन्ने लागेको छ हैन. त्यही भएर नन आन्सर लगाएको छ धेरैले. एसिड र बेस मात्रै छ, सल्ट त छँदै छैन, अनि बफर कसरी हुन्छ भन्ने लागेको छ भने द्याट इज रङ. एसिड र बेस मिसायो भने त्यहाँ सल्ट त फर्मेसन हुन्छ नै. भनेपछि यहाँ सल्ट छैन भन्न पाइएन. रिएक्सनबाट सल्ट त फर्मेसन हुन्छ नै. एसिड र बेस मिक्स गरेपछि सल्ट फर्मेसन हुन्छ नै. अब यसको मिल इक्विभ्यालेन्ट कति छ र? मिल इक्विभ्यालेन्ट मीन्स नर्मालिटी इन्टु भोल्युम इन ml. मिल इक्विभ्यालेन्ट ग्राम इक्विभ्यालेन्ट भनेको नर्मालिटी इन्टु भोल्युम इन लिटर. मिल इक्विभ्यालेन्ट भनेको नर्मालिटी इन्टु भोल्युम इन ml. सो फर्स्टको लागि मिल इक्विभ्यालेन्ट कति भयो? 300 इन्टु 1/30 इट इज इक्वल टु 10 भयो. अनि NaOH को मिल इक्विभ्यालेन्ट पनि 500 इन्टु 1/50 गर्दाखेरि कति भयो त? 10 नै भयो. सुरुमा यो छैन, यो पनि छैन. यो दुईटा मध्ये कुन चाहिँ लिमिटिङ रिएजेन्ट भयो त? अब फर्मिक एसिड र सोडियम हाइड्रोक्साइडको कुन लिमिटिङ रिएजेन्ट? दुईटै बराबर छ. दुईटै लिमिटिङ रिएजेन्ट अथवा कुनै पनि होइन, अथवा दुईटै रिएक्सन गरे कम्प्लिट SCONA 10 फर्मेसन गर्यो. वाटर द एक्सेसमा हुन्छ, हामीलाई चाहिएन. मिन्स रिजल्टिङ सोलुसनमा यदि हामीले एउटा फर्स्ट क्वेसनमा मिक्स गर्दाखेरिमा गरियो भने, यसरी मिक्स गरियो भने रिजल्टिङ सोलुसनमा के हुँदो रहेछ त भन्दा SCOH कति पनि बाँकी रहने रहेनछ, सकियो. NaOH पनि छैन, सकियो. सोलुसनमा के मात्रै प्रेजेन्स हुनेछ? सोडियम फर्मेट मात्रै प्रेजेन्स हुनेछ. SCOONA मात्रै प्रेजेन्स हुनेछ. सल्ट मात्रै प्रेजेन्स हुनेछ. सोलुसनमा सल्टको मात्रै प्रेजेन्स छ भने त्यसले बफरको काम गर्नेवाला छैन. त्यसलाई हामी बफर सोलुसन भन्न पाइदैन. सो फर्स्ट इज नट द आन्सर. सेकेन्ड र थर्ड पनि आन्सर भएन. फोर्थ वान हेरौँ अब. नम्बर D1. डी मा यसै गरी मिल इक्विभ्यालेन्ट निकाल्ने. मिल इक्विभ्यालेन्ट निकाल्नको लागि यो 1/10 छ. 300 इन्टु 1/10. यो पछाडिको सेम यो 30 भयो, यो 10 नै छ. अब यसमा कुन लिमिटिङ रिएजेन्ट भयो त? अब लिमिटिङ रिएजेन्ट कुन भयो? अब यसमा NaOH 10 छ, यो 30 छ भने यो लिमिटिङ रिएजेन्ट भयो. यो सबै सकियो, कति पनि बाँकी छैन. यो कति बाँकी रहने भयो त? अब 30 मा 10 मात्रै जाने भयो, 20 रिमेनिङ भयो. SCONA 10 फर्मेसन भयो. सो रिजल्टिङ सोलुसन कन्सिस्ट SCOOH and SCONA. SCOOH is weak acid. SCONA is its conjugate salt with strong base. Means यसमा weak acid को पनि प्रेजेन्स छ,
यदि यसरी मिक्स गर्यो अप्सन डी जसरी मिक्स गर्यो भने रिजल्टिङ सोलुसनमा SCOOH प्लस SCOONA को प्रेजेन्स छ। यो दुईटाको प्रेजेन्स भयो भने यसलाई हामी के भन्न पाइनेछ एसिडिक बफर सोलुसन भन्न पाइनेछ। यसलाई हामी एसिडिक बफर सोलुसन भन्न पाइयो। सो एसिड र बेसको मिक्सअपले पनि एसिडिक बफरको काम गर्छ। एसिड र बेसको मिक्सचरले पनि एसिडिक बफरको काम गर्छ। कति बेला त यदि स्ट्रङ बेस लिमिटिङ रिएजेन्ट भयो भने, कुन लिमिटिङ रिएजेन्ट भयो भने स्ट्रङ बेस लिमिटिङ रिएजेन्ट भयो भने। सो दैट एसिडिक बफरको लागि रिकग्निसनको पार्ट के रहेछ त भन्दाखेरि एउटा विक एसिड प्लस इट्स कन्जुगेट सल्ट विथ स्ट्रङ बेस त भइहाल्यो। विक एसिड प्लस इट्स कन्जुगेट सल्ट विथ स्ट्रङ बेस भइहाल्यो। अर्को सेकेन्ड पोइन्टमा के सम्झिने त भन्दा weak acid plus strong base is also acidic buffer solution if strong base is limiting reagent। यो point नबिर्सिने। अब अहिले जसरी लेखेर सल्भ गर्ने पर्दैन। means weak acid plus strong base limiting reagent यदि strong base limiting reagent भयो भने यसले पनि के को काम गर्ने रहेछ त एसिडिक बफर सोलुसन को काम गर्ने रहेछ। दिस इज अल अबाउट रिकग्निसन अफ एसिडिक बफर सोलुसन। दुईटा पोइन्ट सम्झिने weak acid plus its conjugate salt with strong base, अर्को चाहिँ weak acid plus strong base if strong base is limiting reagent। यो गर्दाखेरिमा पनि पार्ट त कानै गयो त weak acid plus its conjugate salt with strong base नै हुन्छ। क्लियर छ कुरा? ओके, यो भयो एसिडिक बफर चिन्ने तरिका। अब एसिडिक बफरको पीएच कसरी निकाल्ने भन्ने बारेमा हामी कुरा गरौँ। क्याल्कुलेसन अफ पीएच को बारेमा हामी कुरा गरौँ। क्याल्कुलेसन अफ पीएच, क्याल्कुलेसन अफ पीएच फर एसिडिक बफर सोलुसन। एसिडिक बफरको पीएच कसरी निकाल्ने भन्ने बारेमा हाम्रो डिस्कसन हुनेछ। मैले कुनै एउटा विक एसिड लिए HCl प्लस यसको कन्जुगेट सल्ट लिए NaCl, यसको पीएच को फर्मुला कसरी आयो भन्ने बारेमा थोरै म डिस्कसन गरे। HCl विक एसिड छ, यो पार्शियल आयन वाटरमा राख्दाखेरि एक्वा सोलुसनमा राख्दाखेरि पार्शियल आयनाइज भएर यसले H प्लस र Cl माइनस फर्मेसन गर्यो। आफ्टर सम टाइम डायनामिक इक्विलिब्रियम एक्जिस्ट बिट्विन अनडिसोसिएटेड मोलिक्युल्स एन्ड आयन्स, यसैलाई हामी आयनिक इक्विलिब्रियम भन्दै आइरहेका छौँ। यहाँ NaCl पनि छ, NaCl पनि छ भने NaCl कम्प्लिट आयनाइज भएर यसले के फर्मेसन गर्यो Na प्लस र Cl माइनस फर्मेसन भयो। Na प्लस र Cl माइनस फर्मेसन भयो। अब Cl माइनस NaCl मा आइसकेपछि NaCl बाट पनि आइसकेपछि HCl को डिसोसिएसन के हुन्छ सप्रेस्ड हुन्छ, डिक्रिज्ड भएको हुनेछ। अब ल अफ मास सेक्सन एप्लाई गरौँ। कुनमा ल अफ मास सेक्सन एप्लाई गर्ने? फर्स्ट रिएक्सनमा ल अफ मास सेक्सन एप्लाई गर्ने कि सेकेन्डमा ल अफ मास सेक्सन एप्लाई गर्ने? इक्विलिब्रियम कन्डिसनमा ल अफ मास सेक्सन एप्लाई गर्नु पर्यो। फर्स्टमा यहाँ Ka इज इक्वल टु H प्लस आयन को कन्सन्ट्रेसन इन्टु Cl माइनस आयन को कन्सन्ट्रेसन डिवाइडेड बाइ कन्सन्ट्रेसन अफ HCl भयो। Ka इज इक्वल टु H प्लस को कन्सन्ट्रेसन इन्टु Cl माइनस आयन कन्सन्ट्रेसन डिवाइडेड बाइ कन्सन्ट्रेसन अफ HCl भयो। अब हामीले H प्लस आयन को कन्सन्ट्रेसन चाहिएको छ, इट इज इक्वल टु H प्लस आयन को कन्सन्ट्रेसन चाहियो इन्टु Cl माइनस आयन कन्सन्ट्रेसन। Cl माइनस आयन कन्सन्ट्रेसन एउटा HCl बाट पनि आइराखेको छ, अर्को NaCl बाट पनि आइराखेको छ। यहाँ हुनुपर्ने टोटल Cl माइनस आयन कन्सन्ट्रेसन भनेको टोटल Cl माइनस आयन कन्सन्ट्रेसन भनेको Cl माइनस आयन कन्सन्ट्रेसन फ्रम दिस एसिड प्लस Cl माइनस आयन कन्सन्ट्रेसन फ्रम NaCl इज सल्ट। टोटल Cl माइनस आयन कन्सन्ट्रेसन दुई ठाउँबाट आयो, Cl माइनस आयन फ्रम एसिड प्लस Cl माइनस आयन कन्सन्ट्रेसन फ्रम सल्ट। दिस Cl माइनस फ्रम HCl पहिले कम थियो विक एसिड भएको हुनाले NaCl को प्रेजेन्समा यसको डिसोसिएसन अझै सप्रेस्ड हुन्छ, अझै डिक्रिज भएको हुन्छ भने concentration of Cl minus from HCl from acid is negligible in comparison to concentration of Cl minus from salt, so that it can be approximately written as concentration of Cl minus from salt. Since concentration of common ion from
weak acid is negligible in comparison to concentration of common ion from strong electrolyte. यो strong electrolyte बाट यो weak electrolyte बाट weak बाट आउने common ion को concentration negligible हुन्छ. You can neglect that value. And यदि NaCN को concentration 0.1 मोलार छ भने NaCN को concentration 0.1 मोलार छ भने यसबाट आउने CN- को concentration पनि exactly कति नै हुन्छ 0.1 मोलार नै हुन्छ. So that concentration of CN- from salt is same as that of concentration of salt. यसलाई हामीले concentration of salt लेख्न पाइयो. So concentration of CN- भनेको concentration of salt लेख्यो divided by concentration of SCN means this is concentration of acid. यो CN- को salt भनेको क्लियर भयो होला कुरा. CN- दुईटैबाट आयो, यो आउने कम भयो, छोडिदियो. यसको concentration कति आउँछ त भन्दा यसको concentration जति छ यसको concentration पनि त्यति नै आउँछ. So concentration of CN- is same as that of concentration of salt. अब त हामी फर्मुला निकाल्न सक्छ, क्या लिन्छ? So H plus ion concentration here is H plus ion concentration here is equal to H plus ion concentration भनेको Ka into concentration of acid divided by concentration of salt भयो. H plus ion concentration is equal to Ka into concentration of acid by concentration of salt भयो. अब pH को फर्मुला युज गरौँ. pH is equal to negative logarithm of H plus ion concentration भयो, negative logarithm of Ka into concentration of acid by concentration of salt. log लेखोल दियौं. log A into B means log A plus log B minus लेखोल्यो, दुवै ठाउँ माइनस आयो, minus log concentration of acid by concentration of salt भयो. minus log Ka भनेको ठाउँमा हामीले के लेख्न पाइन्छ? minus log Ka is pKa अनि यो माइनस लाई मैले प्लस गरे भने log acid by salt हुँदाखेरि माइनस थियो. अब मैले उल्टो गरे salt by acid गरे भने यहाँ के भयो त? अब प्लस भयो. This equation is the required formula of pH for acidic buffer solution. यो डेरिभेसन बुझ्नको लागि काम लाग्यो. अब यो डेरिभेसन नभए पनि फरक परेन. जस्ट हामीले फर्मुला चाहिँ सम्झिने. फर्मुला of pH of acidic buffer solution is pH is equal to pKa plus log concentration of salt by concentration of acid is the required formula of pH for acidic buffer solution. pH equals to pKa plus log concentration of salt by concentration of acid is acidic buffer pH formula of pH for acidic buffer solution. And this equation is called as, यो equation को नाम छ Hausdorff-Henderson's equation. Henderson's equation. यसलाई हामीले के भन्न पाइयो? Hausdorff-Henderson's equation भन्न पाइयो. Simply Hausdorff नभनेर Henderson's equation मात्रै पनि भन्दा फरक परेन. This is simply Henderson's equation. What is pKa भन्ने के भन्ने त्यसमा? What is pKa भन्ने के भन्ने? Minus log of Ka भन्नु पर्यो. What is Ka भनेर सोधियो भने के भन्ने? What is Ka भनेर सोधियो भने के भन्नु पर्यो यसमा? Ka भनेको ionization or dissociation constant of acid. Ionization or dissociation constant of acid. Constant of acid. pKa is minus log Ka. Ka is ionization or dissociation constant of acid हुनेछ यसमा. This equation is called as Hausdorff-Henderson's equation. अब यसको डिफरेंट प्यारामिटर को बारेमा हामी डिस्कसन गर्छौं. यो फर्मुला डाइरेक्ट सम्झिने. pH equals to pKa plus log salt by acid. This equation is called as Henderson's equation भनेर लेख्न पाइयो. यो डेरिभेसन नबुझिने फरक परेन. यो फर्मुला चाहिँ डाइरेक्ट सम्झिने Henderson's equation भनेर. अब हेरौं यसमा. यदि सल्ट र एसिड को कन्सन्ट्रेसन बराबर भयो भने
सल्ट र एसिडको कन्सन्ट्रेसन यदि ठ्याक्कै बराबर छ भने pH र pKa को भ्यालु के हुनेछ सेम हुनेछ pH इक्वल्स टु pKa हुनेछ मोस्ट अफ द क्वेशन हाम्रो इन्ट्रान्समा यससँग रिलेटेड सोध्नेछ फाइन्ड द pH अफ बफर सोलुसन इफ concentration of salt and acid are same Ka को भ्यालु दिएको हुन्छ क्वेशनले गिवन Ka बाट pKa निकाल्ने अनि जति pKa आउँछ pH को भ्यालु नै के भयो त सेम भयो यसलाई हामी म्याक्सिमम बफर एक्सन कन्डिसन भन्छौं म्याक्सिमम बफर एक्सन कन्डिसन भन्ने छौं त्यस्तै गरी अब कुनै एउटा सोलुसन छ त्यसमा विक एसिड छ त्यसको कन्जुगेट सल्ट छ भने जहिले पनि त्यसले बफरको काम गर्छ भनी नबुझ्ने फेरि त्यहाँ सल्ट र एसिडको कन्सन्ट्रेसनको रेन्ज अप टु 10 टाइम्स सम्म मात्रै भयो भने त्यसले बफरको काम गर्नेछ अदरवाइज दैट सोलुसन चेन्जेस इट्स pH weak acid plus its conjugate salt with strong base त छ बट त्यो दुईटाको कन्सन्ट्रेसनको रेन्ज एकदमै भेरिएसन धेरै छ भने त्यो सोलुसनले बफरको काम गर्दैन बफरको काम गर्नको लागि एसिड र सल्टको कन्सन्ट्रेसनको रेन्जको भेरिएसन कति मात्रै हुनु पर्यो अप टु 10 टाइम्स सम्म मात्रै हुनु पर्यो त्यही कुरालाई मैले सेकेन्ड केसमा लेख्न चाहे यहाँनिर if concentration of salt equals to 10 times of concentration of acid at that condition pH equals to के हुनेछ salt equals to 10 times of concentration of acid भयो भने यो 10 भयो log 10 भनेको 1 pH equals to pKa plus 1 हुनेछ similarly if concentration of acid equals to 10 times of concentration of salt भयो भने at that condition pH equals to के हुनेछ pKa minus 1 हुनेछ त बुझिन्छ होला the acid equals to 10 times of concentration of salt and denominator 10 भयो log 1 by 10 भनेको minus 1 भयो pKa minus 1 so that buffer range is pH equals to कति मात्रै हुने रहेछ त pKa plus minus 1 हुनेछ pH equals to pKa plus minus 1 मेरो मिनिङ के हो त भन्दा pH equals to pKa plus minus 1 भएको बफर मात्रै त्यो एसिडबाट बनाउन मिल्छ भन्न खोजेको मैले मेरो मिनिङ के जस्तो एसिडिक एसिड सँग एसिडिक एसिड छ एसिडिक एसिडको लागि pKa को भ्यालु 4.7 छ भने यसबाट कति देखि कति pH रेन्ज भएको बफर बनाउन मिल्छ बताउ त मलाई pH जति पनि pH भएको बफर एसिडिक एसिडको हेलबाट बन्दैन एसिडिक एसिडको हेलबाट हामीले यसको pKa भ्यालु त हामीलाई नन हुन्छ त्यो दिएको भयो pKa को भ्यालु 4.7 दिएको छ भने by the use of acidic acid you can prepare buffer solution of pH range only in between 3.7 to 5.7 यो रेन्ज को बफर मात्रै यो एसिडिक एसिड को युजबाट बनाउन मिल्छ यो भन्दा बडी रेन्ज को बफर एसिडिक एसिड को हेलबाट बन्ने वाला छैन सो दैट यो प्र्याक्टिकल ल्याबमा पनि खूब काम लाग्ने छ pH 4 भएको बफर बनाउनु पर्यो भने एसिडिक एसिड हामीले चुज गर्न सकिन्छ बट pH 2 भएको बफर सोलुसन चाहियो भने we cannot use acidic acid as acid भनेको एसिडिक एसिड को युजबाट pH 3 भएको बफर पनि बनाउन मिल्दैन pH 3.7 to 5.7 भएको बफर मात्रै बनाउन मिल्छ सिमिलरली अर्को एउटा सानो क्वेशन मसँग तीनटा बफर सोलुसन छ तीनटा बफर सोलुसन यो तीनटै बफर सोलुसन मैले एसिडिक एसिड को हेलबाट बनाए pKa को भ्यालु कति छ यसमा 4.7 यसको pH को भ्यालु छ 3.7 यो बफर को pH छ 4.7 यो बफर को pH छ 5.7 बुझिरहेछ नि क्वेशन मेरो एसिडिक एसिड को हेलबाट तीनटा बफर सोलुसन प्रिपेयर गरियो एउटाको pH 3.7 एउटाको pH 4.7 अर्कोको pH 5.7 तीनटै बफर सोलुसन हो एउटाको pH 3.7 अर्कोको 4.7 अर्कोको 5.7 तीनटै बफर हो भने तीनटैले pH चेन्जलाई रेसिस्ट गर्छ अब मलाई बताऊ कसको रेसिस्टिङ पावर बढी होला त इन बिट्विन दिस A B and C which buffer solution has greater tendency to resist change in pH यसको लागि मैले यहाँनिर लेखेको छु जसमा pH equals to pKa छ
त्यसैको मैक्सिमम बफर एक्सन कन्डिसन हुन्छ भन्नुको मिनिङ इट हैज ग्रेटर टेन्डेन्सी टु रेजिस्ट चेन्ज इन pH। एउटै बफर सोलुसन छ भने जुनमा pH इक्वल्स टु pKa छ दैट सोलुसन हैज ग्रेटर टेन्डेन्सी टु रेजिस्ट चेन्ज इन pH हुनेछ। सो आन्सर के बनाउनु पर्यो? बी बनाउनु पर्यो। 4.7 मा आन्सर आउनु पर्यो। क्लियर भयो कुरा? बफर त बनाउन मिल्यो, रेसिस्टिङ पावर कस्तो बढी भन्यो भने जसमा pH इक्वल्स टु pKa छ त्यसमा रेसिस्टिङ पावर। अब मैले एउटा सानो क्वेशनको आन्सर बताउँछु मलाई। एसिडिक बफर मसँग एसिडिक बफर छ जसको pH इक्वल्स टु 3.7 छ। नाउ concentration of salt is doubled. Concentration of salt is doubled. The new pH equals to कति determine गर्नु पर्यो? Simple question. ओके, मैले यसमा यो फर्मुलामा के गरेको त भन्दा कन्सन्ट्रेसन अफ सल्टलाई मात्रै डबल गर्यो भने अब के हुन्छ हेर है। मैले फर्मुलेट गर्दिन्छु। pH इक्वल्स टु pKa प्लस log concentration of salt लाई डबल गर्यो 2 टाइम्स गर्यो डिवाइड बाइ concentration of salt बाइ concentration of acid। यसलाई हामी न्यू pH भनौँ। अब न्यू pH भनौँ। इट इज इक्वल टु pKa plus log salt by concentration of salt by acid plus log 2 यति भनेको ठाउँमा हामीले त केही नगर्दाखेरिको pH भयो। सो यसलाई हामीले ओल्ड pH भनौँ। पहिलाको pH ओल्ड pH plus log 2 गर्न पाइयो। सो दैट यसको लागि एउटा फर्मुला के सम्झदा भन्दाखेरि यदि concentration of salt लाई n टाइम्स गर्यो भने concentration of salt लाई n टाइम्स गर्यो भने न्यू pH इक्वल्स टु के हुने रहेछ? ओल्ड pH प्लस log n हुने रहेछ। यो फर्मुला सम्झिने हो। डेरिवेसन चाहिएन, यो फर्मुला याद गर्दा बेटर भयो। न्यू pH इक्वल्स टु ओल्ड pH प्लस log n हुनेछ। न्यू pH इक्वल्स टु ओल्ड pH प्लस log n। अब त सिम्पल भयो कुरा। pH 3.7 छ, सल्ट को कन्सन्ट्रेसन डबल गर्यो भने न्यू pH इक्वल्स टु 3.7 प्लस log 2 गर्नु पर्यो। log 2 is 0.3, 3.7 प्लस 0.3 भनेको 3.7 प्लस log 2 भनेको 0.3 भनेको 4 आन्सर। यसको आन्सर चाहिँ कति हुनु पर्यो त? 4 हुनु पर्यो। सिमिलरली यहाँ एसिड राखिदियो भने के होला? अब इफ कन्सन्ट्रेसन अफ एसिड इज डबल्ड, एसिड को कन्सन्ट्रेसन डबल गर्यो भने अब के होला? सबै सेम भयो डेरिवेसन। यहाँ चाहिँ प्लस को ठाउँमा के आउनेछ? अब माइनस आउनेछ। इफ कन्सन्ट्रेसन अफ एसिड इज n टाइम्स, एसिड को कन्सन्ट्रेसन n टाइम्स गर्यो भने न्यू pH इक्वल्स टु ओल्ड pH माइनस log n गर्ने। अनि सल्ट को कन्सन्ट्रेसन डबल गर्यो भने अथवा n टाइम्स गर्यो भने न्यू pH इक्वल्स टु ओल्ड pH प्लस log n हुनेछ। यसको आन्सर चाहिँ कति हुनु पर्यो? अब ओल्ड pH भनेको 3.7 माइनस log 2 भनेको 0.3 on solving you will get 3.4 आन्सर। In this way objective questions can be solved। अब यसैले objective question बनाउन मिलिहाल्यो। मैले यसैमा फर्मुला राखेर डिटरमाइन गरिदिएँ। ओके, दिस इज अल अबाउट एसिडिक बफर सोलुसन। एसिडिक बफर सोलुसन को लागि रिकग्निसनमा दुईटा पोइन्ट सम्झिनु पर्यो। weak acid plus its conjugate salt with strong base, अर्को चाहिँ weak acid plus strong base if strong base is limiting reagent। यस्तै गरी अब हाम्रो थर्ड टाइप अफ बफर सोलुसन छ बेसिक बफर सोलुसन भनेर। बेसिक बफर सोलुसन बेसिक बफर सोलुसनको लागि बेसिक बफर सोलुसनको लागि रिकग्निसनमा दुईटा पोइन्ट अघि भनेको जस्तै जसले एसिडिक बफर सोलुसन बुझियो
बेसिक बफरमा ठ्याक्कै त्यस्तै गरी हामी इन्टिग्रेट गर्न सकिन्छ। बेसिक बफरको लागि पहिलो पोइन्ट के सम्झिने, क्विक बेस प्लस इट्स कन्जुगेट सल्ट विथ स्ट्रङ एसिड भनेर सम्झिने। फर्स्ट पोइन्ट इज दिस वान, क्विक बेस प्लस इट्स कन्जुगेट सल्ट विथ स्ट्रङ एसिड इज द basic buffer solution. Similarly, weak base plus strong acid also act as basic buffer solution if strong acid is limiting reagent. If strong acid is limiting reagent, strong acid limiting reagent भयो भने त्यति बेला पनि हामीले यसलाई बेसिक बफर सोलुसन भन्न पाइनेछ। एक्जाम्पल भने दुईटा क्विक बेसको एक्जाम्पल भन्न मलाई, कुनै एउटा क्विक बेस हामीलाई थाहा भएको एमोनियम हाइड्रोक्साइड प्लस एमोनियम क्लोराइड। Ammonium hydroxide is weak base. Ammonium chloride is its conjugate salt with strong acid HCl. Similarly, lithium hydroxide is also the example of weak base. Lithium hydroxide is also the example of weak base. LiOH plus LiCl पनि हामीले बेसिक बफर सोलुसनमा राख्न पाइनेछ। अमाइन सोलुसनलाई पनि हामीले क्विक बेसको टर्ममा राख्न पाइन्छ। त्यसलाई Cl थपिदिएपछि एउटा एच हटाएर Cl थपेपछि त्यसलाई पनि हामी बेसिक बफर सोलुसनमा हामी राख्न पाइनेछ। म्याग्नेसियम हाइड्रोक्साइड प्लस MgOH2 प्लस MgOH2 प्लस MgOHCl लाई पनि हामीले के रूपमा राख्न पाइनेछ त, बेसिक बफर सोलुसनमा राख्न पाइनेछ। यो भयो बेसिक बफर सोलुसनको एक्जाम्पल। अब बेसिक बफरको pH इज ग्रेटर देन 7, pH ग्रेटर देन 7 means नेचर इज बेसिक। बेसिक बफरको नेचर इज बेसिक, pH इज ग्रेटर देन 7। यसको pH निकाल्ने फर्मुला डेरिभेसन गरिन मैले अहिलेको जस्तै गरी लेखिदिए। यो एसिडिक बफरको फर्मुला जे थियो बेसिक बफरमा त्यसलाई कन्भर्ट गर्दाखेरि एसिडिक बफरमा pH डाइरेक्ट आएको थियो भने बेसिक बफरमा के को भ्यालु डिटरमाइन गर्ने, पहिला pOH को भ्यालु डिटरमाइन गर्ने। एसिडिक बफरमा pKa आयो भने बेसिक बफरमा के हुनु पर्यो, pKb हुनु पर्यो। प्लस यहाँ लग सल्ट बाइ एसिड छ भने यहाँ लग अफ concentration of salt by के हुनु पर्यो, बेस हुनु पर्यो। This is the example of this is the formula of pH for basic buffer solution. pOH equals to pKb plus log concentration of salt by concentration of base is the required formula of pH for basic buffer solution. अब यसमा पनि अहिले जस्तै गरी कति बेला मैक्सिमम बफर एक्सन कन्डिसन हुनु पर्यो, जति बेला pOH equals to pKb छ त्यति बेला मैक्सिमम बफर एक्सन कन्डिसन हुनु पर्यो। अब यसमा त pOH आयो, pH निकाल्नु पर्यो भने चाहिँ के गर्ने होला त, pH निकाल्नु पर्यो भने यसको लागि pH निकाल्नु पर्यो भने 14 माइनस pOH गरिदिने, यसबाट pH को भ्यालु आइहाल्छ। यो त हामी सबैलाई थाहा भएको कुरा। बेसिक बफरमा पहिलो pOH को भ्यालु डिटरमाइन गर्ने, pOH को भ्यालु आइसकेपछि pH निकाल्नु पर्यो भने 14 माइनस pOH गरेपछि एन्सर बनिहाल्छ। त्यो भयो बेसिक बफर सोलुसनको डिस्कसन। अहिलेको एसिडिक बफरको जस्तै इन्टरप्रिटेसन तिमीहरू आफै गर्न सक्नेछौ, केसेसको बारेमा आफै डिस्कसन गर्न सक्नेछौ। अब एउटा सानो क्वेशन, मसँग तीनटा बफर सोलुसन छ, तीनटा बफर सोलुसन छ A B C भनौं। यो चाहिँ HCN को बफर सोलुसन भयो, यसको SCOH को बफर सोलुसन भयो, यो चाहिँ CH3COH को बफर सोलुसन भयो। यो तीनटैको pKa को भ्यालु त डिफरेन्ट हो, यसको आफ्नै pKa भ्यालु हुन्छ, यसको पनि आफ्नै pKa भ्यालु, यसको पनि आफ्नै pKa भ्यालु। सबैमा के भेटियो त भन्दा यसमा पनि pH इज इक्वल टु इट्स pKa भेटियो, यसमा पनि pH इक्वल्स टु इट्स pKa नै भयो, यसमा पनि pH इक्वल्स टु इट्स pKa नै भयो। यसमा यसैको pKa सँग pH भ्यालु इक्वल, यसमा पनि यसैको pKa सँग pH भ्यालु इक्वल, यसमा पनि यसैको pKa सँग pH भ्यालु इक्वल। अब मलाई भन तीनटै बफर सोलुसन छ भने which buffer solution has greater tendency to resist change in pH? त बताऊ A B र C मध्ये कसको रेसिस्टिङ पावर बढी भन्ने कुरा यतिकै हामीले छुट्याउन सकिन्छ कि अथवा केही फर्दर इन्फर्मेसन चाहिएला कि अथवा मैले यहाँ कसरी छुट्याउन सकिन्छ भन्ने कुरा डिस्कसन गर्न।
ओके, यसको लागि यतिकै आन्सर गर्न सकिँदैन, फर्दर इन्फर्मेसन इज रिक्वायर्ड। एउटै एसिडको तीनटा बफर सोलुसन छ भने त pH इक्वल्स टु pKa हुँदाखेरि मैक्सिमम बफर एक्सन कन्डिसन भयो, बट डिफरेन्ट एसिडले बनाउने बफर सोलुसन छ भने pH इक्वल्स टु pKa को आधारमा छुटाउन सकिँदैन। त्यसको लागि हामीले के जान्नु पर्ने हुन्छ, बफर क्यापासिटी और बफर इंडेक्स को भ्यालु निकाल्नु पर्ने हुन्छ। बफर क्यापासिटी और बफर इंडेक्स जसलाई हामी बीटा और फाइ भन्ने गर्छौं, बीटा और फाइ, बफर क्यापासिटी और बफर इंडेक्स जसलाई हामी के भन्ने छौं, बीटा और फाइ भन्ने छौं, बीटा और फाइ, बीटा और फाइ। पहिले यसको भ्यालु डिटरमाइन गर्ने, त्यसपछि कसको रेसिस्टिङ पावर ग्रेटर छ भन्ने कुरा बल्ल इन्टरप्रिटेसन गर्न सकिन्छ। यति इन्फर्मेसनबाट पुग्दैन, फर्दर इन्फर्मेसन इज रिक्वायर्ड फर सच टाइप अफ क्वेशन्स। यो भ्यालु कसरी निकाल्ने त भन्दा फाइ इक्वल्स टु हुन्छ नम्बर अफ मोल्स अफ एसिड और बेस added to 1 liter buffer solution, 1 liter buffer solution divided by change in pH हुनेछ, change in pH। पहिला फाइ को भ्यालु निकाल्ने, यो क्वेशनले दिएको हुनु पर्यो, यति राख्दाखेरि यसमा यतिले चेन्ज भयो भनेर। सो फाइ निकाल्ने पहिला फाइ इक्वल्स टु सिम्पल फर्मुला n बाइ डेल्टा pH गरेर फाइ निकाल्ने, n बाइ डेल्टा pH गरेर फाइ निकाल्ने। बफर इंडेक्स को भ्यालु डिटरमाइन गर्ने, नम्बर अफ मोल्स अफ एसिड और बेस एडेड टु 1 लिटर बफर सोलुसन डिवाइडेड बाइ चेन्ज इन pH गरेर फाइ को भ्यालु निकाल्ने। जसमा फाइ को भ्यालु बढी आउँछ त्यसैको रेसिस्टिङ पावर पनि के हुन्छ, बढी हुन्छ। फाइ ग्रेटर भयो भने ग्रेटर टेन्डेन्सी टु रेजिस्ट चेन्ज इन pH हुनेछ, चेन्ज इन pH हुनेछ। जसमा फाइ को भ्यालु बढी हुन्छ त्यसैको रेसिस्टिङ पावर पनि के हुन्छ, बढी हुन्छ। सो दैट यदि एउटा भन्दा बढी एसिडबाट बफर सोलुसन छ भने त्यति बेला यति मोल्स राख्दाखेरिमा यतिले चेन्ज भयो भनेर क्वेशनले दिएको हुन्छ। फाइ को भ्यालु डिटरमाइन गर्ने, जसमा फाइ को भ्यालु बढी त्यसैको रेसिस्टिङ पावर पनि के हुन्छ, बढी हुन्छ। ओके, दिस इज अल अबाउट थ्योरी अफ बफर सोलुसन। बफर सोलुसन को थ्योरी को बारेमा हामीले डिस्कसन गरियो। अब एउटा न्यूमेरिकल, एक दुईटा न्यूमेरिकल हामी ट्राई गरौँ। एउटा क्वेशन मा जाउँ त, फाइन्ड pH of buffer solution, pH of buffer solution containing 0.2 molar CH3COOH and 0.03 molar CH3COONA. Ka of CH3COOH is 4 into 10 to the power minus 4. मैं क्वेशन सल्भ गरौँ त, कति आउँछ आन्सर। pH निकाल्नु पर्यो। फाइन्ड pH of buffer solution containing 0.2 molar acetic acid and 0.03 molar CH3COONA. Ka of acetic acid is given here. सल्भ गरौँ, आन्सर कति आउँछ। ओके, यसमा त सिम्पल हामीले फर्मुला युज गर्दा हुन्छ। pH इक्वल्स टु pKa प्लस log concentration of salt by concentration of acid गर्ने। अब Ka बाट pKa निकाल्ने,
ओरली पनि गर्न सकिन्छ हामी अथवा यहाँनिर pKa साइडमा निकाले पनि भयो pKa भनेको माइनस लग अफ Ka माइनस लग अफ Ka भनेको 4 × 10 to the power minus 4 4 अगाडि गयो 4 minus log 4 4 minus 0.6 it is equal to 3.4 यो साइडमा सल्भ गरिनु भयो ओरली हामीले नन कुरा पनि भयो धेरै प्र्याक्टिस गरिसके हामीले यसमा 3.4 प्लस ल कन्सन्ट्रेसन अफ सल्ट भनेको कति के बन्छ 0.03 डिवाइडेड बाइ 0.2 अब यसलाई सल्भ गर्न सकिएला नि 3.4 प्लस log 3/2 into 10 to the power minus 1 log 3/2 into 10 to the power minus 1 it is equal to 3.4 plus log 3/2 plus log 10 to the power minus 1 गर्ने log 3/2 plus log 10 to the power minus 1 it is equal to 3.4 plus यो log 3/2 भनेको के गर्ने त अब log 3 डिवाइड मा छ minus log 2 अनि यो plus log 10 to the power minus 1 is minus 1 अब सल्भ गरेर जे अवस्था हुन्छ log 3 को भ्यालु पनि हामीलाई थाहा छ 0.47 log 2 को भ्यालु पनि हामीलाई थाहा छ 0.3 अब यसलाई सल्भ गर्न त सकिहाल्छ in this way you can calculate the pH of acidic buffer solution यो फर्मुला सम्झेपछि acidic buffer को pH निकाल्ने काम गाह्रो छैन ल अर्को एउटा क्वेशन सल्भ गरौँ त find pH of buffer solution find pH of buffer solution pH equals to what if 3.5 gram 3.5 gram NS per OH in 250 ml of its solution is mixed with 5.35 gram NS per Cl in 750 ml of its solution Kb of NS for OH is 4 into 10 to the power minus 4 at 25 degrees Celsius temperature. Let's solve our answer कति आउँछ pH निकाल्नु पर्यो 3.5 gram NS per OH into 50 ml of its solution is mixed with 5.35 gram NS per Cl in 750 ml of its solution. Kb of NS per OH is 4 into 10 to the power minus 4. पहिला यो बता मलाई एसिडिक बफर हो कि बेसिक बफर हो यो weak base is conjugate salt to the strong acid भनेपछि it is the example of basic buffer solution basic buffer solution को लागि हेन्डरसन इक्वेसन के छ हामीसँग POH equals to PKB plus log concentration of salt by concentration of base गर्ने it is equal to PKB को भ्यालु त 4 minus log 4 गर्न सकिन्छ 4 minus log 4 minus 0.6 गर्दा 3.4 भयो प्लस log और सल्ट को कन्सन्ट्रेसन कति त अब यो मलाई बताऊ मैले हेन्डरसन इक्वेसनमा सल्ट र बेस को कन्सन्ट्रेसन भने अनि अघि एसिडिक बफरमा सल्ट र एसिड गरे यो कन्सन्ट्रेसन के को टर्ममा राख्ने हो यो कन्सन्ट्रेसन यो दुईटैको है यो कन्सन्ट्रेसन नर्मालिटीमा राख्ने कि मोलारिटीमा राख्ने कि मोलमा राख्ने कि मिलिमोलमा राख्ने कि मिली इक्विभ्यालेन्टमा राख्ने कि ग्राम इक्विभ्यालेन्टमा राख्ने कि केमा राख्ने बताऊ त मलाई यो जुन सल्ट र एसिड को कन्सन्ट्रेसन अथवा सल्ट र बेस को कन्सन्ट्रेसन छ
त्यो चाहिँ के को टर्ममा राख्नु पर्ला नर्मालिटी मोलारिटी मोल मोल अनि त्यस्तै गरी मिलिमोल मिलिमोल मिली इक्विभ्यालेन्ट र ग्राम इक्विभ्यालेन्ट के को टर्ममा राख्न पाइयो यो मध्ये जुन टर्ममा राख्न पाइयो अल but not in terms of mass ग्राम को टर्ममा राख्न पाइएन मास को टर्ममा राख्न पाइएन अरु जे को टर्ममा राख्न पाइयो बट शुड बी युनिफर्म चाहिँ हुनुपर्छ यो मोलमा राख्ने यो नर्मालिटीमा राख्न चाहिँ पाइएन भनेको युनिफर्म चाहिँ हुनु पर्यो जे को टर्ममा राखे पनि फरक पर्नेवाला छैन बट ग्राम को टर्ममा राख्न पाइएन मास को टर्ममा राख्न पाइदैन अब यसमा हेर क्लियर भयो हैन यो जेमा राख्न नि पाइन्छ ग्राममा राख्न पाइएन ग्राम पर लिटरमा राख्न पाइएन भनेको युनिफर्म चाहिँ हुनुपर्छ भनेको है त अब यसमा यो भोल्युम राखेर सल्भ गरे पनि ठीक छ भोल्युम नराखिकन मोलको टर्ममा सल्भ गरे पनि हुन्छ मोल त बिफोर डाइल्युसन र आफ्टर डाइल्युसन सेम हो मोलारिटी चेन्ज हुन्छ नर्मालिटी चेन्ज हुन्छ बट नम्बर अफ मोल त बिफोर र आफ्टर मिक्सिङमा सेम हुन्छ सिम्पली मोलको टर्ममा राख्दा हुन्छ यसलाई लग अफ कन्सन्ट्रेसन अफ सल्ट भनेको कति छ यसमा 5.35 ग्राम डिवाइडेड बाइ यसको NS per cell को मोलार मास कति हुन्छ क्याल्कुलेट गर त NS per cell को मोलार मास यो 14 + 4 + 35.5 गर्दाखेरि 53.5 आउला यो होल डिवाइड बाइ मैले सिधै मोलको टर्ममा राखे मैले भोल्युमलाई एक्सक्लुड गर्दै छोड्ने डिवाइडेड बाइ बेस को लागि 3.5 डिवाइडेड बाइ मोलिकुलर मास अफ NS per OH कति हुन्छ यो एड गरे पनि 35 आउला 35 यो सबै क्यान्सल भइहाल्यो log 1 भनेको 0 यसको आन्सर कति भयो 3.4 भयो POH को भ्यालु 3.4 भयो pH को भ्यालु कति हुन्छ त्यसको pH = 14 - 3.4 गर्दाखेरि कति आयो त 10.6 आयो इट्स आन्सर इज 10.6 यो log 1 भनेको 0 भयो नि त अब सो 3.4 भयो अनि pH = 14 - 3.4 गर्दाखेरि आन्सर कति आयो त 10.6 भयो अब यसलाई भोल्युम राखेर सल्भ गर्छु भन्ने पनि पाइन्छ भोल्युम राखेर सल्भ गर्ने हो भने यहाँ मैले है अर्को तरिकाबाट भोल्युम राखेर पनि गर्दिन्छु म यो त बुझियो होला भोल्युम नराखिकन सिम्पली यो मोलमा राख्ने यो पनि मोलमा राख्ने मोल राख्दाखेरि भइहाल्छ सानो रिजल्ट आउँछ मीन्स इट क्यान बी इन टर्म्स अफ मोल्स भन्दा बुझेको होइन यो भोल्युम छ त्यो भोल्युमलाई किन छोड्ने म भोल्युम पनि राख्छु भन्न त पाइयो नि त भोल्युम राखेर गर्ने हो भने के गर्ने है भोल्युम राखेर गर्ने हो भने यहाँ त आफ्टर मिक्सिङको कन्सन्ट्रेसन राख्नु पर्यो त यो सल्ट र जुन बेसको कन्सन्ट्रेसन राखिन्छ त्यो त आफ्टर मिक्सिङको कन्सन्ट्रेसन राख्नुपर्छ कसरी निकाले त आफ्टर मिक्सिङको कन्सन्ट्रेसन M2 = M1 V1 = M2 V2 गर्दाखेरि M2 = M1 V1 divided by V2 गर्नु पर्यो ठीक छ अब पहिला मोलारिटी M1 निकाल्नु पर्यो सल्ट को लागि हेर है मैले के थाहा राख्ने मैले ध्यान दिएर सुन्ने मोलारिटी अफ सल्ट को मोलारिटी निकाल्ने फर्मुला के वेट बाइ मोलिकुलर वेट इन्टु भोल्युम इन ml इन्टु 1000 भयो यो मोलारिटी निकाल्ने फर्मुला सधैँ हामीसँग मोलारिटी निकाल्नको लागि वेट बाइ मोलिकुलर वेट इन्टु भोल्युम इन ml इन्टु 1000 that molarity is M1 into V1 divided by V2 गर्नु पर्यो यो V2 भनेको आफ्टर मिक्सिङ को M2 भनेको पनि आफ्टर मिक्सिङ को अब हेर यसमा log of it is equal to 3.4 plus log of salt को molarity M1 before mixing कति weight भनेको कति छ 5.35 divided by molecular weight of NS per cl भनेको 53.5 volume in ml कति छ before mixing को 750 into 1000 यो M1 भयो salt को M1 भयो ठीक छ into V1 भनेको फेरि कति छ 750 नै भयो डिवाइडेड बाइ M1 V1 डिवाइड बाइ V2 टोटल भोल्युम त 250 + 750 गर्दाखेरि कति आयो त 1000 आयो यो भयो salt को concentration after mixing concentration of salt after mixing यति भनेको M1 molarity before mixing into volume before mixing divided by total volume means volume after mixing गरेको मैले M1 V1 divided by V2 गरेको
सिमिलरली बेसको केसमा पनि m1 v1 डिवाइड बाइ v2 गराउँदा अब बेसको केसमा पनि हेरौँ त बेसमा 3.5 डिवाइडेड बाइ 35 मोलार मास अफ NH4OH इन्टु भोल्युम इन ml कति छ यसमा भोल्युम इन ml भनेको 250 छ इन्टु 1000 यो भनेको वेट बाइ मोलिकुलर वेट इन्टु भोल्युम इन ml इन्टु 1000 भयो इन्टु v1 बिफोर मिक्सिङ को भोल्युम बेस को लागि 250 डिवाइड बाइ आफ्टर मिक्सिङ को भोल्युम भनेको दिएको 1000 आयो अलि कम्प्लेक्स भयो यसमा कुरा त बुझिएर लेखेको m1 v1 डिवाइड बाइ v2 m1 v1 डिवाइड बाइ v2 गरेको मैले अब चेक गरे त सब क्यान्सल हुन्छ यो 750 यो 750 क्यान्सल भयो त्यसैगरी यो 250 यो 250 क्यान्सल भयो यो 1000 यो 1000 पनि क्यान्सल भयो यो 1000 यो 1000 पनि क्यान्सल भयो रिमेनिङ पार्ट त यति मात्रै बाँकी रह्यो नि त अब 5.35 डिवाइड बाइ 53.5 3.5 डिवाइड बाइ 35 नै बाँकी रह्यो भनेको यो पछाडीको पार्टलाई एक्सक्लुड गरेर यो सिम्पली के को टर्ममा राख्दा पाइन्छ त हामीले नम्बर अफ मोल को टर्ममा राख्दा पाइन्छ भोल्युम नराख्दा पनि फरक पर्दैन बट शुड बी युनिफर्म यसले सल्भ गर्दा आन्सर कति आयो त अहिले जस्तै आन्सर आयो मिन्स यो पछाडीको भोल्युमले एक्सक्लुड गर्दा हुन्छ इन दिस वे यु क्यान क्याल्कुलेट द pH अफ बफर सोलुसन अब के क्वेशन छ भने मनोज हेलो हजुर सर मैले अनम्युट गर्दैछु ल हाम्रो टाइम पनि अलमोस्ट सकिसकेछ आज चाहिँ एक्स्ट्रा टाइम नलिउँ सर अब भयो छोडियो त अब छोडो क्लास हो सर भोलि डिस्कसनको टाइम भोलि लिउँला सन्डेबाट हस् सर थ्यांक यू सर ओके हस् थ्यांक यू क्लास थ्यांक यू अल अफ यू